या नयाँ मान्छे एकचोटि भित्र पस्यो भने घुमाए घुमाइ हुन्छ यहाँ बाहिर निस्किनु पुरै गल्ली छ है. अनि चाहिँ अब तपाईँले उता एउटा गाउँ लेख्नु हुन्छ नि माथि यो नजिकको नामगेल गाउँ भन्छ यहाँ त्यति यो चाहिँ 20-25 वटा घर होला. अनि त्योभन्दा उता पारीको चाहिँ अलि मास्तिरको थिङ्कर गाउँ भन्छ. त्यसलाई फेरि समर प्यालेस पनि भन्छ कि अहिले, किनकि जमानामा चाहिँ मुस्ताङ राजा चाहिँ हिउँदोमा यहाँ बस्ने बर्खामा त्यहाँ बस्ने गर्थ्यो अरे कि जमानामा. अब अहिले चाहिँ बर्खामा यहाँ हिउँदोमा काठमाडौँ. त्यस्तो त्यति हो अब यहाँको मेन इम्पोर्टेन्ट अब हिस्टोरी सर्ट सर्टकट हिस्ट्री. किनकि हाम्रो यहाँ चाहिँ बिजुली सबै भित्र जमिन मुनिबाट आएछ क्या तार गाडीको जमिन मुनि आउने. यहाँ यहाँ मेन लाइन आयो होइन, अनि यहाँबाट चाहिँ त्यस्तै एउटा एउटा बक्सबाट आठ नौ घरलाई भाँदैछ कि. सोलर सिस्टम हो, सोलर प्लान्ट हो र बिजुली नै योहरू पनि फेरि हाम्रो बाटोको बत्तीको लागि पोर्सल चाहिँ अब यो खम्बा घर गाड्यो पानी चाहिँ लाइट जोड लाइट फिट गरेर छैन सबै भाँदै बाटो. यो हाम्रो यसलाई छोटे भन्छ छोटे किनकि पहिलाको लेभल केही हो क्या, किनकि खाल्टो पारेर त घुम्मा बनाउनु हुन्छ पहिलो त्यही लेभल हो. अनि यो भाइर चाहिँ माथि माथि गरहरू भत्ती नै आउने त्यो गरेर कि माथि माथि आयो कि मेन लेभल त्यो हो कि. डिस्क्रिप्सन दिँदै हिँड्नु भएको छ. लोमन्थाङ टु हामी गल्ली गल्लीमा हिँड्दैछौँ होइन. अर्को यो गुम्बा अब हामी दरबार जान्छौँ होइन, हामी चाहिँ दरबार जाँदैछौँ. यहाँको पहिला अहिले बस्ने दरबार अहिले भन्दा नि पहिले पहिला चाहिँ यो चाहिँ हाम्रो मैले भने नि यो मूल ढोका जम्मै वालको एउटा मात्र ढोका यो जमानामा अहिले त अब सानसानो धेरै युज त यही धेरै युज हुन्छ तर पनि त्यो सानसानो पालहरू बनाएको छ अहिले प्रायः अनि यो ढोका चाहिँ जमानामा राति बन्द गर्थ्यो अरे बिहान खोल्थ्यो अरे अब अहिले त सेफ्टीको लागि अलिक
अहिले अब यो कोरोनाले गर्दा पनि होला कोरोनाले गर्दा पनि कुकुर त कडा कुकुर कडा कुकुर है भविष्य त्यतिको आन्दोलनभन्दा पहिला वीरेन्द्र राजा हुने क्रममा चाहिँ मुस्ताङमा पनि एउटा मुस्ताङ्गे राजा भनेर छुट्टै राजतन्त्र चल्दो रहेछ अहिले चाहिँ नेपाल सरकारकै नियम चलेर पनि त्यहाँको जनता चाहिँ मुस्ताङको एकजना राजालाई चाहिँ मान्दो रहेछ राजा चाहिँ पहिलाको सिस्टम होइन राजाको जेठो छोरो राजा हुने सिस्टमले चाहिँ अगाडि बढिरहेछ है त्यहीको चाहिँ त्यो लोमन्थाङको पुरातात्विक के छन् त भनेर हामी हेर्न अहिले निस्केको छौँ हामीलाई डाइरेक्ट गाइड गरिरहनु भएको छ होइन यो भित्र खाली छ कि यो पुरै फिल गरेर छ भित्र चाहिँ के हुन्छ कि यो एउटा छाता हुन्छ छाता त्यो माटोको मूर्ति जस्तै उडिएको हुन्छ कि डल्लो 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 मन्त्रको सबैभित्र बोलेर हामी बाहिरबाट स्तूप भएर हो कि अनि यसलाई यसो राम गर्दाखेरि यो धर्म हुन्छ भने चाहिँ कि हाम्रो बुझेर पनि खोरा गर्दाखेरि त्यो पर्खाल हुन्छ नि त्यो पर्खाल हो कि त्यो हाम्रो चाहिँ यो बााउन्ड्री गरेको पर्खाल है बााउन्ड्री पर्खाल यो चौधौँ शताब्दीमा भएको पर्खाल माथि माथि चाहिँ अलिअलि बिच बिचमा मर्मत भएको छ कि यो अमेरिकन हिमालयन फाउन्डेसनले धेरै मर्मत भएको छ कि तपाईँ यो बाटोमा ढुङ्गा छ नि यो पनि अमेरिकन हिमालयन फाउन्डेसनले बिसाएको पुरा अमेरिकन सहयोग कि यो एउटा हाम्रो लोमन्थाङ स्कुल विद्यालय नाचिरहेको छ बच्चाहरू यसो डान्स डान्स स्कुल डान्स होस्टेल स्कुल सबै यही भित्र छ है यही खाना नि यति रमाइलो गर्ने आम्ची भनेको हाम्रो यो लोकल डाक्टर लोकल डाक्टरको केही एउटा हिसाब सब्जेक्ट सब्जेक्ट पनि पढाउँछ कि यो भनेपछि लोकल डाक्टरको नाममा त गरेको हो यो लोकुन्फेन ट्रेडिसनल हर्बल मेडिसिन क्लिनिक एन्ड स्कुल हुन्छ नि यो यो स्कुलको संस्थापक चाहिँ हाम्रो यहाँको लोकल डाक्टर हो कि सहयोग त अब विदेशी सहयोग विदेशीले डोनेसन गरेकोले छसम्म यहीँ पढाउँछ अनि छदेखि माथि गयो भने अनि त्यो पोखरामा उनीहरूको फेरि पोखरामा छ विदेशीले नै लगइन गर्दैछ अँ लगानी पनि विदेशीले अनि हाम्रो एउटा सरकारी स्कुल पनि छ होइन त्यहाँ चाहिँ अलिकति अहिले चाहिँ हाम्रो समयमा चाहिँ त्यही एउटा मात्र सरकारी विद्यालय थियो कक्षा आठसम्म पढाउँथ्यो है आठसम्म पढेको पनि हामीले र अहिले त अब स्कुलहरू धेरै भयो फेरि भत्ताहरू पनि फेरि कता कता पुऱ्याइदियो सरकारी स्कुल त खालि भयो धेरै भएन अहिले बन्द भयो बन्द पनि भएको छैन अहिले सात पाँचजना भत्ताहरू पढाइरहेछ टिचर दस एघार जाने टिचर भएछ टाइम भयो भने यसो सुटुक्क हामी लामो बोलाएर भित्र छिराउँ Thank you.
guide dajuk sasurali hera Mustang Raja, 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 Must